हेलो गाइस, वेलकम बैक टू माय च्यानल है। र आजलाई भने चाहिँ म मेरो जेठी नाना कुन्ती नानाको घर जानु आँटेको छु है। उहाँको घर चाहिँ साउथ सिक्किम लिङ्गी पाइङ है। उहाँहरूको गाउँ चाहिँ अप्पर पाइङ चौरी डाँडा है। र आजलाई चाहिँ म त्यहाँनिर जाँदाखेरि हल्का भ्लग गर्दै जानेछु है। र त्यहाँ के हुन्छ, म कस्तो कस्तो ठाउँहरू जानेछु तपाईँहरूलाई यस भ्लगमा देखाउने छु है। र हेर्दै गर्नुहोस् मेरो यो भ्लगलाई। Yes, yes. यतातिर बाटो खोज्नु लागि चाहिँ कम मेहनत चाहिँ गरेको होइन, ढुङ्गा बाङबुङ बनाएर ढुङ्गा खोलेर बाटो साथीहरू है। म चाहिँ फाइनली यता लिङ्गी नानाकोमा आइपुगेँ है। अघि मैले तपाईँहरूलाई भनेको थिएँ है म लिङ्गी जाँदैछु भनेर, र अहिले चाहिँ म केसेस टाउको सकु नुहाएर फ्रेस भएर अब यहाँनिर मकै पोली खानु आँटेको है। मकैहरू हेर्नुहोस् आगो, ए मकै पोली खाने साथी ऊ अर्को साथी, यिनीहरूको चाहिँ पुच्छर चाहिँ अरू भन्दा पनि ए दामी छ है पुच्छर, के टोक्दैछ ढ्याङ कि ढ्याङ। र अब चाहिँ मकै पोली खान्छु म है। मकै पोली खाने तरिका चाहिँ यो, टक्कै आगो बाल्यो, अब यो चाहिँ आगो गुटुङटुङ बोलेपछि यो टक टक यसरी यो खोल डढ्दै जान्छ, भित्र चाहिँ डढ्दैन है। त्यहाँदेखि चाहिँ लास्टमा चाहिँ खोल सोल उकायो, त्यहाँबाट हल्का आगो कोइलामा सेकायो, त्यहाँबाट चाहिँ टक टक पोल्यो खाइदियो है, सकियो। यसरी यो टेक्निक चाहिँ दामी टेक्निक है यो। कस्तो कालो हुन्जेल पोल्दा पनि यो चाहिँ भित्र डढेको हुँदैन टक्कै, त्यहाँबाट लास्टमा चाहिँ टक्कै यसको खोल उकायो। खोल उकाएपछि चाहिँ यसको के भन्नु अब तपाईँहरूलाई, खोल उकाएर चाहिँ यसलाई फेरि एकताल आगोमा टक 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 पोलेपछि चाहिँ यो चाहिँ दामी A1 हुन्छ यो चाहिँ। ए यो त पाक्दै पाक्नु खोज्दैछ यो त है, भित्र पाक्दैछ है साथी, यो पाक्दैछ, खानुपर्छ है खानुपर्छ। Thank you.
यसरी आगो पनि फुक्नु पर्छ अनि त छिटो हुन्छ हामीलाई त छिटो त चाहिएको हैन छिटो मिठो मोटरको पानीको पाइपबाट चाहिँ पानी निस्केको है र यस अपर पाइ साउथ सिक्किममा चाहिँ मैले हल्का यहाँ है म भिजिट गर्दै आएको थिएँ जस्ट घुम्दै त्यो चाहिँ यहाँनिर चाहिँ ट्राउट माछाको बच्चा रहेछ है ट्राउट माछाको यहाँनिर फार्मिङ गर्नुहुँदो रहेछ है ऊ फार्म स्कुल अन रेनबो ट्राउट फिस फार्मिङ यहाँनिर है तपाईँहरूले हेर्नु सक्नुहुन्छ भिजिट गर्दै आउँदाखेरि भेटाएको मैले यो चिजहरू र यहाँ पनि एउटा ट्याङ्की बनिँदो रहेछ यस्तो रमाइलो यहाँबाट यस्तो रमाइलो सिनहरू देखिँदो रहेछ है है यो साउथ सिक्किम लिङ्गी अप्पर पाइङमा चाहिँ यस्तो क्युबीको खेतीहरू पनि गर्दो रहेछ है हेर्नुहोस् कति मजाले फलेको छ है यहाँनिर हेर्नुभयो भने चाहिँ क्युबी नै क्युबी यो चाहिँ हाम्रै यता बाँगा ससुराको घर है उहाँहरूकोमा चाहिँ क्युबी चाहिँ यसरी फल्दो रहेछ है हेर्नुहोस् है तपाईँहरूले यो पाकेपछि अर्डर पनि गर्न सक्नुहुन्छ ओपर दामी फलिरहेको रहेछ है एकदम मैले यो पहिला दुई तिन खेप खाएको है ओभर मलाई चाहिँ ओभर मनपर्छ है यो फ्रुट चाहिँ एकदम एकदम स्वादिष्ट हुन्छ यसमा हाई प्रोटिन हुन्छ है यसको मैले एक समयमा वाइन पनि खाएको पहिला है वाइन दिने वेस्टको हुनुहुन्थ्यो वेस्ट सिक्किमको है त्यहाँबाट मलाई वाइन पनि दिनुभएको थियो श्रीबदमको मान्छेले है उहाँले मलाई एक समयमा वाइन दिनुभएको थियो यसको वाइन पनि ओभर टेस्टी हुन्छ है त्यो अघिको अर्को पाटा है यहाँ फेरि अर्को पाटा पनि रहेछ यसरी फलामको पोल लाएर यसरी तार लाएर तपाईँले यहाँनिर भरसक चाहिँ तपाईँहरूले यहाँनिर बिउहरू पनि अर्डर गर्न सक्नुहुने रहेछ यसको है मैले अघि त्यहाँनिर कुरा गर्दाखेरि बिउहरू पनि हामी यसको बिरुवाहरू पनि हामी सप्लाई गर्छौँ भन्नुहुँदै थियो है तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ है मलाई चाहिँ उहाँले क्युबीको बिउ दिनुभयो यत्रो बेसी यो फिमेल हो यो मेल हो है मेल चाहिँ कम्ती भए पनि हुन्छ अरे फिमेल चाहिँ ज्यादा हुनुपर्छ अरे अन्त त्यस कारणले अब यो चाहिँ लाने हो चट्टैसँगले भोलि चाहिँ मेरो यो दिनभरि काम हो है यो रोप्ने त्यो घरबाट चाहिँ दिएको मलाई है अन्त उहाँ चाहिँ अब एकदम बाँगै घर हो है तर बाँगाहरू हुनुहुन्न सोल्टिनी है ठुलो सोल्टिनी नाना उहाँले दिनुभएको यहाँनिर चाहिँ मासु दोकान हाम्रो नाना भेनाको मासु कति छ आज यस यति मात्रै रहेछ है सक्नु आँटेछ ओभर दामी चल्दो रहेछ यो दोकान माछा चाहिँ सकिएछ है नभए यहाँ माछा पनि पाउनुहुन्छ तपाईँहरूले यस अचाना अघि हामीले बनाएको है यहाँनिर चाहिँ मासु ड्याङ्की ड्याङ है दोकाने मेरो भानिज एकदम सेलर यो मेसिन तपाईँहरूलाई म मेरो 2.5 किलोको हात देखाउँछु यहाँनिर आम्बो 2.5 किलो पनि बेसी रहेछ मेरो हात है हुन्छ मासुहरूको यहाँ रेट चार्ट हेर्नुहोस् 1 केजीको 260 750को ग्रामको 200 500 ग्रामको 130 380 ग्रामको 100 190 ग्रामको 50 अन्त यहाँनिर कर्ची मर्ची 1 केजीको 250 अन्त यो माछाको फिस 300को
300 रुपैया को 1200 ग्राम अन्त 1 केजी को रहेछ तपाईको कति हो यो 250 800 ग्राम को 200 600 ग्राम को 150 400 ग्राम को 100 को चार्जर हरु गेम ओ 3 लाख पुगेर हो के रे 3 लाख छ तेरो पपुलारिटी यहाँ एमएल को चाहिँ म केही बुझ्दिन है म चाहिँ एकदम पबजी र सीओसी मात्रै हो सीओसी र पबजी को चाहिँ म एकदम बबल फ्यान हो हेर्नुस् है तपाईहरुले यस्तो दामी ढुंगा छ है त्यो ठुलो अल्गो है तर यो ढुंगा चाहिँ यहाँ नेर चाहिँ त्यसै बन्नेको हैन रहेछ है यो माथि लिंगी अपर पाइङ साउथ सिक्किम यहाँ नेर चाहिँ टक्काएर बाटो रहेछ हैन यस्तो दामी ढुंगा हि मजाले टक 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 मिलेको सट्टै आएर चाहिँ यहाँ नेर चाहिँ यस्तै उइले नै है मलाई चाहिँ सुकाउने उइलेको है टक्कै यस्तो दामी न पानी चुइन्छ यहाँ है टक्कै यहाँनिर चाहिँ उइले यहाँको मान्छेहरूले अलैँची सुकाउने गर्थेछ है यो पनि एउटा हाम्रो एउटा पुर्खौली यो पनि एउटा खेती किसान नै हो है यहाँनिर चाहिँ अलैँचीहरू सुकाउने गर्थेछ यताबाट आउनु हुँदैछ अब बिचरा यहाँको गाउँकोहरू घाँस काट्नेहरू अन्त यता याल्लो लाउने चाहिँ एकदम यहीँ उहाँले अलैँची सुकाउनु हुन्थ्यो है तपाईँहरूले सायद पताउनु हुँदैन होला उहाँले यहीँनिर अलैँची सुकाउनु हुन्थ्यो र यहाँबाट चाहिँ यस्तो राम्रो भ्युज देखिन्छ है यता चाहिँ तपाईँको नर्थ सिक्किम पर्छ है डिक्चु त्यहाँ तलनिर चाहिँ डिक्चु हो ठ्याक्कै यतापट्टि मङ्गन सट्ट्याएर यो पाडि तुमिनहरू हुँदै तुमिन सामदुङ है यस्तो हुँदै यता यो रुख देखेकोपट्टि सिङताम अन्त यस्तो आएर चाहिँ टक्कै यो चाहिँ हाम्रो भेनाहरूको मूलघर लिङ्गी पाइङ वेस्ट साउथ सिक्किम तपाईँले यहाँ मकै फलेको देख्न सक्नुहुन्छ मकै फलेको राखेको है मकै फलेको चाहिँ यहाँ देख्नुहुन्छ इस हाम्रोतिर सुकिसक्यो है यहाँनिर चाहिँ हरियो है ट्याप ट्याप मकै यहाँ मुनि सिमी यसरी घर फर्किहाल्दैछ आज चाहिँ म घर फर्केको आज चाहिँ मेरो यहाँनिर लास्ट डे है आज चाहिँ म घर फर्किँदैछु है कतिवटा भिडियो छ तपाईँहरूलाई मैले इन्कम्प्लिटै त्यहाँ बुझाइरहेको छु त्यसमा चाहिँ मलाई माफ गरिदिनुहोस् दुधसँग दुधको भारी है हालत भयो है अब यो चाहिँ मजा पनि छ यसमा चाहिँ अब यो चाहिँ म वर्णनै गर्न सक्दिनँ तपाईँहरूलाई ल हेर्दै गर्नुहोस् यतिको मजा चाहिँ कहिले आउँदैन है बिहानको दुधसँग घरको मजा यही छ है यसरी हिँड्नुमा ए दुध है 1 लिटर दुध फ्रीमै खानु पनि तपाईँले यहाँ पाइहाल्छ सानो भाइ पीडित भाइ भाइ पनि है लाइफमा लिइराख्नुपर्छ किनभने है मान्छे मरेको लाने केही पनि छैन है त्यही भएर यो खालको मजाहरू पनि लिइराख्नुपर्छ आज यो घर गएको मेरो रिमेम्बर चाहिँ अति नै दामी हो है अब यो त लास्टै रिमेम्बर हो है गाइसहरू हाम्रो यस्तो राम्रो ट्राभल पनि सक्नु आँट्यो है बाहिर यति दामी वेदर भइरहेछ सो तपाईँहरूलाई मैले देखाउनु सकेको छुइनँ होइन क्यामेराको अलिकति प्रब्लम भएर यो ग्लासभरि पानी भएर अहिले कहीँनिरबाट तपाईँहरूलाई देखाउँदैछु भेट्दै गर्नुहोस्